कविता शीर्षक भागीरथीको आत्मा बोल्दैछु। फेन मार्दा अहिले मेरो शहर आत्माले देख्दैछ सुन्दैछ। म अखबारमा खुब छाएको छु। कवि कलाकारको गीत र कविता भएको छु। कसैको लागि कमाउने उचित मौका भएको छु। चिया गफमा चिया भन्दा ज्यादा म तातिएको छु। बालाई भर्खरै गुमाएको पीडामा म भएकी मेरी आमाले कसरी मन थाम्दी हुन्। आफ्नो दिदी बहिनी चटक्कै भुलेर मलाई लुच्ने हत्यारा यही वरपर खुलेआम छन्। राज्य अपराधी खोजेको अभिनय गर्दै राजनीतिको भागभण्डामा आफै छेचबिछेच छन्। डर लाग्दैछ निर्मलाको परिवारले जस्तै मेरो परिवारले नि न्याय किन्न नसक्ने पो कि। यदि यस्तै भए टारबारी बन्दगीमा लगाइदिनु। आमा तिमीले लगाएको जे जति माखा मुन्द्रो जैलेरीमा लगेर बेचिदिनु। बाघको नाचो दापमा सजिएको खुकुरी र कट्टी कुनै हतियारवालालाई बुझाइदिनु। कुनै दिन त्यही हतियारले अपराधी वध भएको खबर रेडियोले बजाओस्। अस्ति तिहारमा दाजुले दिएको दक्षिणा टुबेलको गेस्ट पेपर किनौँला भनेर दिल्लीबाट ठुले दाइले पठाइदिएको ब्यागमा जतन साथ राखेकी छु। जबकि न्यायालय खरिद गर्न परे त्यही दक्षिणा पनि थैथापोस्। गरिबीको कारण अदालतबाट अर्को निराशा घरमा नबिद्रियोस्। रुएर बिलौना गाएर निर्मला खातुन नेहापुन खै कसले न्याय पायो र। आमा काका तिमीहरूले पनि त न्यायलाई खरिद गर्नै पर्ने होला। रहन त मेरो बदकारी मेरो हत्यारा चौक बजार गल्लीमा कुनै युद्ध जिते झैँ छाती खोलेर हिँडिरहेको छ। दर्शन नमस्ते नमस्कार आदरणीय तथा आत्मीय प्रियजनहरू। नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा र विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालन गर्ने उद्देश्यको साथले सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको नयाँ श्रृङ्खलामा म कार्यक्रम प्रस्तुता दिपा मङ्गरातीको तर्फबाट साहित्यिक ज्ञान अभिवादन टक्र्याउन चाहन्छु। साथै साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथमा आज पनि म हजुरहरूसँग सहकार्य गर्न उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता दिपा मङ्गराती स्वीकार्नुहोस्। हजुरहरूका रचना हजुरहरूकै आवाजमा र हजुरहरूका रचना कमेन्ट बक्समा छोडेर पनि साथ दिन सक्नुहुनेछ। सर्वप्रथम त हजुरलाई मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको पेजको तर्फबाट भव्य स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत गर्नका लागि मैले फुलमाला र अभी त पक्कै पनि ल्याएकी छैन, तर पनि स्वीकार दिनुहुन्छ भने पूर्ण विश्वास गर्दै अहिलेको बसाइमा कति पनि ढिला नगरी म हजुरहरूको कमेन्टर फनै लाग्छु। यति धेरै माया गरेर हजुरले यति धेरै भक्काभक्की कमेन्टहरू गरिराख्नु भएको छ। म हजुरहरूको कमेन्टलाई पक्कै पनि लिनेछु। रुपेश अन्जान सरले हेर्नुहुँदैछ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रकाश घायल सरले पनि एउटा रचना पठाउनु भएको छ। सायद गजल हुन सक्छ। म उहाँको रचनालाई लिने कोसिस मुक्तक रहेछ। म उहाँको रचनालाई न्याय दिने कोसिस गर्छु। हेरौँ कतिको सफल हुन्छु है त। जोड्न कहाँ सकिन्छ हाँसखेल ठट्टा गर्ने ठाउँ मिलेपछि, पिउनलाई पानी र नुहाउनलाई त्यही तलाउ मिलेपछि, अङ्क गणितीय हिसाब नहो गल्ती भइ नै हाल्छ हजुर। जोड्न कहाँ सकिन्छ हाँसखेल ठट्टा गर्ने ठाउँ मिलेपछि, पिउनलाई पानी र नुहाउनलाई त्यही तलाउ मिलेपछि, अङ्क गणितीय हिसाब नहो गल्ती भइ नै हाल्छ हजुर। फरक कहाँ पर्छ र अन्तिममा जोड घटाउ मिलेपछि। थ्याङ्क यू सो मच। त्यसै गरी
फूल फुलेपछि ओइलिएर पात झरियो भन्छन्, झन् मानवता अधकल्चो वैषमै मरियो भन्छन्। प्रकृति प्रकोपले विश्व आक्रान्त पारेको यो बेला। फूल फुलेपछि ओइलिएर पात झरियो भन्छन्, झन् मानवता अधकल्चो वैषमै मरियो भन्छन्। प्राकृतिक प्रकोपले विश्व आक्रान्त परेको यो बेला, कस्तो अचम्म मृत्युले नै आत्महत्या गर्यो भन्छन्। फुटुङ काठमाडौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। उहाँले आफ्नो अमूल्य रचनालाई यस कमेन्ट बक्सभित्र छोड्नु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु भने आगामी दिन पनि हजुरकै यस्तै मिठा मिठा रचनाहरू हामीलाई छोडेर कार्यक्रम स्पन्दनलाई मनोरञ्जन दिलाउनुहुन्छ भने पूर्ण विश्वास गरेकी छु। त्यसै गरी कमल राज जोशीले सुन्दर भन्नुभएको छ, यसको लागि हार्दिक आभार। त्यसरी जगड खड्का जगड सरले पनि निहालिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकेन्द्र सिंह सरले कलमी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। जानकारीका लागि पक्कै पनि जोड्ने नै छु। राजेन्द्र वैशाल दादाले पनि जोड्नु होला छिटै भन्नुभएको छ, धेरै धेरै धन्यवाद दादा, म जोड्ने नै छु। त्यसै गरी लोचन फुलको थुङ्गा दादा पनि उपस्थित भइसक्नु भएको छ, नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन दादा। अनि हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सुरेश पाण्डे सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी देखिरहेको छु अल नेपालको छोरोले वाचिङ गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनिल चामलिङ सरले नमन भन्नुभएको छ, हार्दिक नमन सर। त्यसै गरी चन्द्र बोहरा सरले कलमी भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। हजुरलाई सहज गर्न चाहन्छु भने हजुरलाई पक्कै कलमा पनि लिने नै छु। त्यसै गरी देखिरहेकी छु डिपी डोभान सरले पनि वाचिङ गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। मायाको भोकी राजु थापाले पनि हाई भन्नुभएको छ, हेलो हाई नमस्ते नमस्कार। अनि हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी देखिरहेकी छु देवी प्रसाद मिश्रले पनि स्पन्दन परिवारमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। चन्द्र थापा सरले पनि नमन भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी चन्द्र बोहरा सरले नमन छ है भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी प्रभा पोखरेल दिदी पनि उपस्थित भइसक्नु भएको छ, नमन समयमा भन्नुभएको छ, हार्दिक नमन दिदी। हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी राजेन्द्र वैशाल दादाले पनि नमन सम्पूर्णमा साहित्यिक ज्ञान वादन भन्नुभएको छ, हार्दिक नमन दादा। अनि हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अहिलेको बसाइमा हजुरहरूलाई कति पनि ढिल नगरी हजुरहरूलाई नै लिन चाहन्छु। सर्वप्रथम त म राजेन्द्र वैशाल दादालाई लिन्छु र त्यसपछि प्रभा पोखरेल दिदीलाई पक्कै पनि लिनेछु, कतै पनि नगई बस्दिन। कतारमा हुनुहुन्छ राजेन्द्र वैशाल दादा। नमस्ते नमस्कार। अनि हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु दादा। धन्यवाद। सँगै त्यो दिन हुनेछ तिम्रो आँखालाई मेरो अनुहारको कमी, त्यो दिन हुनेछ तिम्रो आँखालाई मेरो अनुहारको कमी, जुन दिन तिम्रो आँखा अगाडि गरेर काम हुनेछु। सुनिरहनु भएको छ नि मेरो आवाज? आवाज सुनिरहनु भएको छ? पक्कै पनि दादा अहिले आवाज आएको छ, आवाज छ। ओहो, अहिलेको बसाइमा एकदमै आदरणीय दादा हुनुहुन्थ्यो। उहाँ मसँग जोडिएर केही भलाखुसारी गर्नुभन्दा अगाडि नै उहाँ छुटिनु भएको छ, यसको लागि म पनि क्षमा प्रार्थी छु। त्यसै गरी अहिलेको बसाइमा म स्पन्दी सरले कङ्ग्रेचुलेसन भन्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। विनोद बाबु अधिकारी सरले पनि वाचिङ गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अहिलेको बसाइमा शुक्रा किम्बुले राई सरले पनि गजल पठाउनु भएको छ। एकदमै आदरणीय सर हुनुहुन्छ, मान्नुपर्ने सर हुनुहुन्छ। उहाँको गजललाई म आवाज दिने, मेरो आवाजमा आवाज दिने कोसिस गर्छु, हेरौँ कतिको सफल हुन्छु है त। गजलको शेरहरू यसरी अघि बढ्छन्। झलमल आकाशको तारा कसले बनायो, झलमल आकाशको तारा कसले बनायो, झलमल आकाशको तारा कसले बनायो, उसको बारे यस्तो झुटो नारा कसले बनायो। सधैँ हाँसेर जिउनु पर्छ भन्नेलाई आज, सधैँ हाँसेर जिउनु पर्छ भन्नेलाई आज, सधैँ हाँसेर जिउनु पर्छ भन्नेलाई आज, रोइरहने फेवा अनि रारा कसले बनायो।
रोपेर पनि त्यो मायाको मलिलो धरतीमा, रोपेर पनि त्यो मायाको मलिलो धरतीमा बिउ उम्रन नसक्ने धारा कसले बनायो? प्रेम गर्नु पाप थियो र फसायो यसरी, प्रेम गर्नु पाप थियो र फसायो यसरी, षड्यन्त्रले घोचार घारा कसले बनायो? अस्तिसम्म शान्त थियो ऊ सिधा सादा, अस्तिसम्म शान्त थियो ऊ सिधा सादा, के सुन्दैछु म यो ज्यान मारा कसले बनायो? के सुन्दैछु म ज्यान मारा कसले बनायो? शुक्र किम्बुले राई, अरुण गाउँपालिका भोजपुर नेपाल, हाल दक्षिण कोरिया भन्नुभएको छ। धेरै धेरै धन्यवाद शुक्र खिम्बुले सर। हजुरका आगामी दिनमा पनि यस्तै मिठा मिठा रचनाहरू कार्यक्रम स्पन्दनका पेजभित्र गुन्जिरहोस्। हजुरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउन चाहन्छु भन्दै अहिलेको बसाइमा सागर आशु सरले पनि नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु भने अहिलेको बसाइमा मैले हजुरहरूलाई नै लिने कोसिस गरिरहेको छु। अहिलेको बसाइमा प्रभा पोखरेल दिदीलाई लिन्छु। हेरौँ कतिको सफल हुन्छु। हजुरहरू कति पनि लगै बस्दिनु होला, म हजुरहरूलाई पक्कै पनि लिन्छु। नमन दिदी, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। हजुर, हार्दिक आभार, धन्यवाद छ बहिनीलाई। के छ दिदी, सन्चै हुनुहुन्छ? सन्चै छ, नानु सन्चै हुनुहुन्छ नि, त्यही भएर त कार्यक्रममा भेट भयो होइन। आज भने सम्पूर्ण स्पन्दन परिवारलाई हार्दिक नमन टक्राउँदै अग्र जानुहोस्। साहित्य दिदी हजुरको आवाज आएन नि, साहित्य प्रेमी बढाउँछु ल, अहिले आयो? हजुर, हजुरको आवाज काटिरहेछ दिदी, आज के भयो? कसरी त अहिले आएको छैन? दबिरहेछ दिदी, हजुरको आवाज कस्तो दुःख लाग्छ यस्तो भयो भने चाहिँ। यस्तो हुनु नपर्ने एकैछिन। अहिले के छ? आएन? अहिलेको बसाइमा हुनुहुन्थ्यो एकदमै आदरणीय दिदी पर्वा दिदी हुनुहुन्थ्यो, तर उहाँलाई मैले लिने कोसिस गरेको थिएँ तर पनि उहाँलाई मैले लिन सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु। पक्कै पनि म उहाँलाई फेरि पनि जोड्ने कोसिस गर्ने नै छु। हजुर कतै पनि नगई बस्दिनला है त। नमस्कार, अहिले आयो पनि दिदी? हजुर अहिले आयो दिदी। हजुर, हार्दिक आभार व्यक्त गर्छु स्पन्दन परिवारलाई अनि बहिनीलाई पनि, सम्पूर्ण अग्रजन साहित्य प्रेमी महानुभावहरूमा हार्दिक साहित्यिक न्यानो अभिवादन। आज युग कवि सिद्धिचरण श्रेष्ठज्यूको 110औं जन्म जयन्ती परेको हुनाले म उहाँप्रति हार्दिक हार्दिक शुभकामना, जन्मदिनको शुभेच्छा व्यक्त गर्दै उहाँलाई समर्पण गर्दै एउटा गजल मैले सृजना गरेकी छु। म गजल वाचन गर्छु है त। पक्कै पनि दिदी। यो गजल मैले सिद्धिचरण आदरणीय कविवर सिद्धिचरण श्रेष्ठज्यूमा समर्पण गरेकी छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। तिमी देश प्रेमी साहित्यका साधक, तिमी देश प्रेमी अहिलेको बसाइमा हुनुहुन्थ्यो एकदमै आदरणीय दिदी, उहाँलाई मैले जोड्ने एकदमै कोसिस गरेँ तर पनि म असमर्थ भने पक्कै पनि भएकी छु। यसको लागि म क्षमा प्रार्थी छु भन्दै यहाँ हजुरहरूको धेरै रचनाहरूदेखि नै रहेकी छु। देवी प्रसाद मिश्र सरको पनि उहाँको मैले देखेको छु रचना, उहाँलाई पक्कै पनि म जोड्ने कोसिस गर्ने नै छु। त्यसै गरी देखिरहेको छु बाबु सरले भन्नुभएको छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन गर्न चाहन्छु, म क्षितिज सङ्गम परे कडेलको तर्फबाट भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु है। त्यसै गरी बालकृष्ण खनाल सरले पनि 46 रहनु भएको छ, नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी देवी प्रसाद मिश्र सरको देखिरहेकी छु है। त्यसै गरी बालकृष्ण खनाल सरको पनि कविता देखिरहेकी छु, म उहाँलाई पनि पक्कै पनि लिने छु। म हजुर सम्पूर्णलाई लिने नै छु, हजुर कतै पनि नगई बस्दिनु होला। मैले अहिलेको बसाइमा देखिरहेकी छु राजेन्द्र वैशाल दादाको गजललाई, म पक्कै पनि उहाँको गजललाई लिने नै छु।
भन्दै देखिरहेकी छु। लोचन फुलको दादाले वाहा भनेर हौसला बढाइदिनु भएको छ भने केशव मधेसरले हार्दिक आभार नमन सम्पूर्ण साहित्यिक मनहरुमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रवादीले सरी प्रविधिले साथ दिएन भन्नुभएको छ। दिदी हामीले सरी भन्नै पर्दैन है, मेरो पनि नेटले झन्डै धोका दिएको छ, यस्तै छ। त्यसै गरी रामदेव सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। कपिला शर्मा मिसले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। नमन मिस, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। यतै लिम्बू सरले पनि निहालिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु भने विदुर अधिकारी सरले पनि आहा नमन भन्नुभएको छ, धेरै धेरै धन्यवाद है हजुरलाई। कार्यक्रमको सुरुदेखि अन्तिमसम्म पक्कै पनि साथ दिनुहुन्छ भने विश्वास भने पक्कै गरेकी छु मैले। भने अहिलेको बसाइमा म हजुरहरूलाई नै लिन चाहन्छु। सर्वप्रथम त देवी प्रसाद मिश्र सरलाई लिन्छु, त्यसपछि कोपिला मिसलाई लिन्छु भने त्यसपछि विदुर अधिकारी सरलाई लिन्छु। हजुरहरू कतै पनि नगई बस्दिनु होला है त। भनेको थिएँ तर म असमर्थ भएको छु है सर, म फेरि पनि हजुरलाई लिने कोसिस गर्ने नै छु। कल भने कट भएको छ, जानकारी गराउँछु है त। अहिलेको बसाइमा भने कोपिला मिसलाई लिने कोसिस गर्छु भनेको किन काटियो यस्तरी। हार्दिक नमन सर, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम। हजुर नमस्कार। म अब सोझै कवितामा जान्छु। मेरो नाम विदुर अधिकारी, रामपुर चितवन। मेरो आज नयाँ छन्द छ। छन्दको नाम कुसुम विचित्र, शीर्षक विचित्र। मेरो कविता यसरी सुरु हुन्छ। हृदय मिलेमा सब खुश मित्र, यदि नमिलेमा बुझछ विचित्र। मन बीच बाधा जब जब हुन्छ, मृदुल इरादा पनि बदलिन्छ। मन बीच बाधा जब जब हुन्छ, मृदुल इरादा पनि बदलिन्छ। अनुभव साटौं हृदय तलामा, सुमधुर बाँडौं अमृत धरामा। जति शुभ कोर्छौं यस भव भित्र, उति उति देख्छौं मृदुमय चित्र। जति शुभ कोर्छौं यस भव भित्र, उति उति देख्छौं मृदुमय चित्र। मुसु मुसु हाँस्दै नयन उघार्दा, वरवर सर्दै बदन निहाल्दा। मृदुल छ धक्का हर पल मित्र, सबतिर यस्तै भव छ विचित्र। मृदुल छ धक्का हर पल भित्र, सबतिर यस्तै भव छ विचित्र। जति जति मान्छे अधम हुनेछन्, उति उति धेरै सकस दिनेछन्। अवनि तलामा अति जड सूत्र, सबतिर भेट्छौं जग छ विचित्र। अवनि तलामा अति जड सूत्र, सबतिर भेट्छौं जग छ विचित्र। अब अन्तिम श्लोक। अनुपम माला भयछ सरानी, सुरभित चाला दिल छ मदानी। खित खित हाँसो हलचल भित्र, नभ भए खुल्दा अति छ विचित्र। खित खित हाँसो हलचल भित्र, नभ भए खुल्दा अति छ विचित्र। नभ भए खुल्दा अति छ विचित्र। धन्यवाद। हार्दिक आभार सर, यति मिठो कविता वाचन गर्नुभएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी हजुरको यति मिठा रचनाहरू आइरहोस् भन्दै अहिलेको बसाइमा के भन्न चाहनुहुन्छ भने यो समय हजुरलाई प्रदान गर्न चाहन्छु। सुरुमा त हजुरप्रति आभारी छु यसमा जोडिदिनु भएकोमा, र सम्पूर्ण यहाँ हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई, राम्रा नराम्रा कमेन्ट गर्नेहरूलाई आभार व्यक्त गर्छु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभरात्रि सर। अहिलेको बसाइमा हजुरलाई पर्दा पछाडि राख्छु है त सर। बसाइमा हुनुहुन्थ्यो आज एकदमै आदरणीय विदुर अधिकारी सर हुनुहुन्थ्यो। हृदय मिलेमा सबै खुश मित्र भन्ने कविता। वा क्या बात,
कविता वाचन गरेर मबाट टाढिसक्नु भएको छ भने हजुरलाई साहित्यिक यात्राको भने भार शुभकामना टक्राउन चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै मिठा रचनाहरू हजुरका मुखबिन्दबाट सुन्न पाइरहोस् भन्ने आशा र विश्वासका साथ अब पक्कै पनि ढिलो नगरी म हजुरहरूको कमेन्टतर्फ नै लाग्छु, हजुरहरूलाई जोड्नतर्फ नै लाग्छु है। अहिलेको बसाइमा मैले देखिरहेकी छु कोपिला शर्मा मिसले एकदमै मिठो गजल पक्कै पनि पठाउनु भएको छ भने हजुरहरूलाई मैले हजुरहरूका रचनाहरू लिनुभन्दा अगाडि हजुरहरूलाई नै जोड्ने कोसिस पक्कै पनि गर्नेछु। हेरौँ म कतिसम्म सफल हुन्छु है त। हजुरहरू धेरैले निहालिराख्नु भएको छ। देवी प्रसाद मिश्र सर के कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुरलाई मैले एडिङ गरिरहेकी छु, हजुर पक्कै पनि जोडिन सक्नुहुनेछ। नमस्कार। नमस्कार अनि हजुर गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। ल मैले सर्वप्रथम नमस्कार गरेँ बहिनी लगायत सम्पूर्ण स्पन्दन परिवारलाई र यहाँ हुनुभएका अग्रज कविवरहरू हुनुहुन्छ होइन, ती सम्पूर्णमा एकमुष्ट नमस्कार। ल म यहाँ अहिलेको सामयिक वस्तुलाई समेटेर शार्दुल विकृति छन्दमा लेखेको छु। म यही कविता वाचन गर्छु बहिनी। पक्कै पनि है सर। ल सुन्दै हुनुहुन्छ नि आवाज मेरो? एकदमै सर, एकदमै मिठो आवाज आएको छ है त हजुरको। ल फुक्दै बलेको दियो शीर्षक हाम्रो देश अवश्य जीर्ण हुन गो भन्दैछ मेरो मन, बढ्दो भारत खर्चको अब यहाँ देखिन्न त्यत्रो धन। आँखा अलिक त्यस्तो भयो कि। हाम्रो देश अवश्य जीर्ण हुन गो भन्दैछ मेरो मन, बढ्दो भारत खर्चको अब यहाँ देखिन्न त्यत्रो धन। गर्दैछौँ अब लौ चुनाव गतिलो तत्काल हाम्रो यहाँ, भन्दैछन् अहिले विशेषजनले यो राष्ट्रका केन्द्रमा। त्यस्तै नै सँगको प्रदेश भवको गर्नै पर्यो त्यो पनि, तालै ताल चुनाव पर्व रसिला आनन्दका जीवनी। आम्दानी नहुँदा बडा कठिनले यो देश चल्दै थियो निब्ने झै गणतन्त्र लाग्छ अहिले फुक्दै बलेको दियो। होला त्यो अनुदानको भर यहाँ साथी छ हाम्रो ठुलो, हाम्रा भाइ लडाउँदै दिनदिनै खन्दैछ आफ्नो कुलो। बुझ्दैनौ किन हो सबै सुजनले त्यस्ता अनौठा कुरा, हान्दैछौ अझ मातृका उदरमा क्षेप्यास्त्र जस्तै छुरा। हाम्रा आलयमा पसेर अहिले झोसेर आगो कन, हेर्दैछन् रमिता छिमेका खलले यो दुःखदायीपन। फुट्दा भाइ यहाँ भँडार खनियो जल्दैछ हाम्रो दियो। फुट्दा भाइ यहाँ भँडार खनियो जल्दैछ हाम्रो हियो, निब्ने झै गणतन्त्र लाग्छ अहिले फुक्दै बलेको दियो। बारीमा पहिले मिलेर बलले ख्यायौं सबै पाखुरा, जाग्दै थे रसिला विभिन्न पलका बेर्ना ठुला आँकुरा। मर्ने हुन् कि कसो भनेर अहिले जल्दैछ हाम्रो हियो, निब्ने झै गणतन्त्र लाग्छ अहिले फुक्दै बलेको दियो। निब्ने झै गणतन्त्र लाग्छ अहिले फुक्दै बलेको दियो। धन्यवाद। वाह, धेरै धेरै धन्यवाद सर। यति मिठो कविता वाचन गरिदिनु भएको छ, यसको लागि मैले धन्यवाद भनेर मात्रै त पक्कै पनि पुग्दैन है। त्यति मात्र
एउटा सानो बहिनी भएको नाताले हजुरलाई म धन्यवाद बाहेक अरू के भन्न सक्छु र भन्दै के भन्न चाहनुहुन्छ भने हजुरले 2 शब्द राख्नका लागि यो समय हजुरलाई प्रदान गर्छु है सर। म यो कार्यक्रममा जोडाइदिनु भएकोमा सर्वप्रथम बहिनीसँग चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। यहाँ मेरो कविता सुन्नुहुने अब सम्पूर्ण जनमा नमन गर्दै म बिदा हुन चाहन्छु। हस् शिवरात्रि सर। अहिलेको बसेमा हजुरलाई पर्दा पछाडि राख्छु है त, साथ दिनु होला पर्दा पछाडि रहेर। हस् हस्। अहिलेको एकदमै आदरणीय सर हुनुहुन्थ्यो देवी प्रसाद मिश्र सर। क्या बात कविता मिठो वाचन गरेर मबाट छुटिएर गइसक्नु भएको छ। सरलाई मैले केही भन्न त सक्दिनँ है, मैले धन्यवादको शब्दहरू ज्ञापन गरेर मात्रै हुँदैन भने सरलाई म आगामी दिनमा पनि हजुरका मुखारा बिन्दुबाट यस्तै यस्तै मिठा मिठा कविताहरू सुन्न पाउने आशा र भरोसाका साथ हजुरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउन चाहन्छु। त्यसै गरी उहाँको लागि जसले यति धेरै मिठो कमेन्टहरू गरिदिनु भयो, उहाँको हौसला बढाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अहिलेको बसाइमा म रचना लिनतर्फ लाग्छु। अहिलेको बसाइमा हाम्रो एकदमै आदरणीय दादा राजेन्द्र बैसल दादाले एउटा गजल पठाइसक्नु भएको छ। उहाँको गजललाई मैले न्याय दिन त सक्दिनँ होला, त्यही पनि म उहाँको गजललाई पक्कै पनि वाचन गर्ने कोसिस गर्छु। तिमीले पनि मलाई भुलेछौ ठिकै हो भुल्नुपर्छ, तिमीले पनि मलाई भुलेछौ ठिकै हो भुल्नुपर्छ, तिमीले पनि मलाई भुलेछौ ठिकै हो भुल्नुपर्छ, फलेको बिरुवालाई नि भाँचिनु कि भुल झुल्नुपर्छ। हेर प्रिय सिसा झैँ टुटाएर गयो मेरो मन पनि, हेर प्रिय सिसा झैँ टुटाएर गयो मेरो मन पनि, मनलाई मन बनाउन कहिलेसम्म बटुल्नु पर्छ। साहुको ऋण लिएर खाडी गएको छोरो हरायो, साहुको ऋण लिएर खाडी गएको छोरो हरायो, घरमै आएर भन्छ साहु जसरी पनि असुल्नु पर्छ। गुलाबको फुल जस्तै हो जिन्दगी पनि मान्छेको, गुलाबको फुल जस्तै हो जिन्दगी पनि मान्छेको, उम्रेपछिको बेलामै झर्नु पर्छ कि त फुल्नु पर्छ। तिमीले पनि मलाई भुलेछौ ठिकै हो भुल्नुपर्छ, फलेको बिरुवालाई पनि कि भाँचिनु पर्छ कि झुल्नु पर्छ। राजेन्द्र बैसल भन्नुभएको छ। धेरै धेरै धन्यवाद दादा। हजुरलाई आगामी दिनमा पनि साहित्यिक यात्राको भारी शुभकामना टक्राउन चाहन्छु भने अहिले जति पनि हजुरहरूले निहालिरहनु भएको छ, परिक्रमा श्रेष्ठ सरले पनि वाचिङ गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने मेरो आज के कस्तो आइरहेको छ जानकारी गराउन पनि नभुल्नु होला है त हजुरहरू। त्यस भन्दै मैले लेखिरहेको छु लोचन दादाले वाहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी मैले लेखिरहेको छु अहिलेको बसाइमा विदुर सर हजुरहरू धेरैलाई मैले लेखिरहेकी छु। त्यसै गरी अहिलेको बसाइमा म कति पनि ढिला नगरी हजुरहरूलाई नै लिन चाहन्छु है। हजुरहरूले यति धेरैले निहालिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु भने अहिलेको बसाइमा मैले एकदमै आदरणीय सागर सरलाई लिने कोसिस गर्छु। हेरौँ कि कस्तो अवस्थामा हुनुहुन्छ सागर सर। यदि हजुर पनि समय अनुकूल भए हजुर पनि जोडिएर साथ दिनुहुन्छ भने पूर्ण विश्वास मैले गरेकी छु पक्कै पनि उहाँ ड्युटीमा हुनुहुन्छ या बिजी हुनुहुन्छ, बिजी व्यस्ततामा जस्तो अवस्थामा रहेर पनि हेरेर साथ दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु भन्दै अहिलेको बसाइमा कोपिला सरमिसले गजल पठाउनु भएको छ। उहाँको गजललाई म न्याय दिने कोसिस गर्छु। न्याय दिन त पक्कै पनि म सक्दिनँ, सिक्दैछु, सिकाएर छु, हजुरहरूको साथ र सहयोगले पक्कै पनि अगाडि बढ्नेछु भन्दै अहिलेको बसाइमा गजल वाचनतर्फ लाग्छु। तिमी कुर्सी जगाउनु हामी घाट धाउँछौँ, तिमी कुर्सी जगाउनु हामी घाट धाउँछौँ, तिमी कुर्सी जगाउनु हामी घाट धाउँछौँ, थाहा छ यो राज्यमा हामी कहाँ हटाउँछौँ। भोट हाम्रो नोट हाम्रो भत्ता सत्ता हटबी, भोट हाम्रो नोट हाम्रो भत्ता सत्ता हटबी, लासमाथि नाचेर शोकलाई नै हँसाउँछौँ। कोही भोक त कोही रोगले यहाँ मरिरहे, क्या बात, कोही भोक त कोही रोगले यहाँ मरिरहे, मृत्यु समयमा अक्सिजन कहिले पठाउँछौ,
अरे यो नाङ्गो नाच खुलम खुल्ला भयो। अरे यो नाङ्गो नाच खुलम खुल्ला भयो। बाचु पछि अझै झुट भाषण लडाउँछौ। आफ्नै शर्त बमोजिम तमसुक लेखियो। आफ्नै शर्त बमोजिम तमसुक लेखियो। लगाई अनेकौं अर्थ भए पनि कराउँछौ क्या बात। गोपिला शर्मा मिस धेरै धेरै धन्यवाद। यति धेरै मिठो गजल पठाइनु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि हजुरको यस्तै मिठा मिठा रचनाहरू कार्यक्रम स्पन्दनभित्र पठाइरहनुहोला। हजुर पनि जोडिएर साथ दिनुहोला। त्यसै गरी अहिलेको विषयमा रामदेव सरले आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद यो हौसलाका लागि। त्यसै गरी अहिलेको बसाइमा देखिसकेको छु दुर्गा छेत्री सरको पनि उपस्थित भइसकेको छ। दुर्गा सर दर्शन नमस्ते नमस्कार अनि हजुरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हजुरहरूले जति पनि हौसलाहरू कमेन्टहरू गरिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। अहिलेको बसाइमा देखिरहेको छु रवि खड्का रोदन सर पनि उपस्थित भइसक्नु भएको छ। उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु जीवहरूमा हार्दिक नमन, शुभ पल भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मानन्द अभागी सर पनि उपस्थित भइसक्नु भएको छ। बहिनी लगायत सबैमा नमन भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी उर्मिला दिदी पनि उपस्थित भइसक्नु भएको छ। कुशल प्रस्तुता दिपा बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन भन्नुभएको छ, हार्दिक अभिवादन दिदी। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। भव्य बसाई नानु नमन भनेर रवि खड्का रोदन सरले हौसला बढाइनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। सर्वदा हजुरहरूको हौसला यसरी नै बढिरहोस् भन्न चाहन्छु भने हजुरहरू। त्यसै गरी अहिलेको बसाइमा कुमार थापा, पवन कार्की, धनकुटेली सरलाई पनि देखिसकेकी छु। सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी कुमार थापा कुमार सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन। प्रस्तुता बहिनी लगायत सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अहिलेको बसाइमा देखिरहेको छु हजुर सम्पूर्णलाई जो पछाडिबाट जोडिनु आउनु भएको छ, सम्पूर्णलाई मैले फुलमाला र अबिरले स्वागत गर्न नसके पनि हजुरहरूलाई भित्रभित्र स्वागत गर्न चाहन्छु भन्दै अहिलेको बसाइमा म पक्कै पनि हजुरहरूलाई लिने नै छु। हजुरहरू कतै पनि नगई बसिदिनु होला है। हजुरहरूलाई लिने नै कोसिस गरिरहेको छु। सर्वप्रथम त म उर्मिला दिदीलाई लिन्छु, त्यसपछि हाम्रो पवन एकदमै आदरणीय सरलाई लिनेछु। अहिलेको बसाइमा उर्मिला दिदीलाई लिनेछु। नमन दिदी, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा है। नानी सन्चै छ बा? सन्चै छ दिपा? हेलो दिदी, हजुरको नेटले धोका दिएको हो आज। खै मैले त तिम्रो आवाज सुनिरहेको छु, तिमीले सुनेको छैन मेरो आवाज? दिदीको आवाज काटिरहेछ है। मैले त सुनिरहेको छु त दिपा। पक्कै पनि अहिलेको बसाइमा एकदमै आदरणीय दिदी उर्मिला दिदीलाई मैले लिने कोसिस गरेको थिएँ कलमा, तर पनि म असमर्थ भएको छु भने पक्कै पनि म उहाँलाई लिने नै छु। हजुरहरू कतै पनि नगई बसिदिनु होला है, म हजुरहरू सम्पूर्णलाई जोड्ने नै छु। अहिलेको बसाइमा म हजुरहरूलाई नै एडिङ गरिरहेको छु, कतै पनि नगई बसिदिनु होला। पक्कै पनि म पवन कार्की सरलाई पनि लिने नै छु, कतै नगई बसिदिनु होला, नरिसाइदिनु होला। किनकि हजुरहरूसँग रम्न रमाउन जम्न जमाउन दुःख सुखको कुरा साटासाट गर्न हजुरहरूको साथमा म कार्यक्रम प्रस्तुता दिपा मगराती छु है त। हजुरहरूलाई लाग्दै होला को होला यति धेरै प्यार बढी राख्ने भनेर, यस्तो पनि नसोचिदिनु होला। म हजुरहरूको साथमा छु कार्यक्रम प्रस्तुता दिपा मगराती है। त्यसै गरी हजुरहरूलाई नै मैले एडिङ गरिरहेकी छु अहिलेको बसाइमा। हजुरहरू कतै पनि नगई बस्दिनु होला, म हजुरहरूलाई नै लिने कोसिस गरिरहेकी छु, धेरै कोसिस गरिरहेकी छु है। अहिलेको बसाइमा पवन कार्की सरलाई लिन्छु, त्यसपछि हाम्रो एकदमै आदरणीय सरहरूलाई नै जोड्ने कोसिसमा छु। हजुरहरू कतै नगई बस्दिनु होला। अहिलेको बसाइमा पवन कार्की सरलाई एडिङ भइरहेको छ, हेरौँ के कतिसम्म सफलता प्राप्त गर्छु, कतिसम्म म सफल हुन्छु हेरौँ है त। एडिङ देखाइरहेको छ, लामो एडिङ देखाइरहेको छ हाम्रो एकदमै आदरणीय सरलाई, हेरौँ कतिको सफल हुन्छु म। हजुरले कल आएको र नआएको पनि जानकारी गराइदिनु होला।
हार्दिक नमन सर, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। धन्यवाद। आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन। इच्छा अरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा, इच्छा अरू मलाई कुनै पनि छैन यो स्वार्थी संसारमा, हरेर सपनीमा आई बिछोडको गीत गाउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन। हार्दिक नमस्कार। हार्दिक नमस्कार पुनः पनि धन्यवाद मिस। देश तथा प्रदेशबाट साहित्य र सोपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटीको फेसबुक युजरबाट मेरो कल कनेक्ट हुँदैन, सो म पेजैबाट आएको छु। म नो प्रब्लम। ओके, म एउटा गजल गाएर बिदा हुने अनुमति लिन्छु, माफ गरिदिनु होला। पक्कै पनि सर। गजल। फुले बाग जम्मै झुकाएर डाली, फुले बाग जम्मै झुकाएर डाली, फुलेको छ धरती फिजाएर लाली, खुलेको छ धरती फिजाएर लाली, उषाकाल सँगै उठेको छ बस्ती, उषाकाल सँगै उठेको छ बस्ती, लिए पुज्न मैले छ पुजाएर थाली, लिए पुज्न मैले ससम्मान थाली। भरुदी बेताको मकला हिमाली, भरुदी बेताको मकला हिमाली, नयाँ सिप पस्की म छोडु निशानी, नयाँ सिप पस्की म छोडु निशानी। बजे घण्ट सारा छनौलो जवानी, बजे घण्ट सारा छनौलो जवानी, हटोस् लौ खडेरी सुखी होस् बहाली, हटोस् लौ खडेरी सुखी होस् बहाली। उधाएर आशा रमोस् यो जवानी, उधाएर आशा रमोस् यो जवानी, अँध्यारो हटाई बहोस् मस्त ताली। अन्तिम। सबै कण्ढरामा सदा धैर्य साली, सबै कण्ढरामा सदा धैर्य साली, रसौदामिनी झैं यहाँ दीप बाली, रसौदामिनी झैं यहाँ दीप बाली। फुले बाग जम्मै झुकाएर डाली, फुले बाग जम्मै झुकाएर डाली, खुलेको छ धरती फिजाएर लाली। धन्यवाद। धेरै धेरै धन्यवाद सर। यस्तो मन्त्रमुग्ध आवाजमा वाउ, क्या बात वाचन गरिदिनुहुन्छ तपाईँले त। तपाईँसँग त छुट्नै मन लाग्दैन सर। मलाई हेरिदिनु हुने सुनिदिनु हुने मेरा अग्रज व्यक्तित्वहरूलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि भन्दै अहिलेको बसाइमा हजुरलाई म पर्दा पछाडि राख्छु साथ दिनलाई त सर।
बसेमा एकदमै आदरणीय सर हुनुहुन्थ्यो पवन कार्की सर। उहाँको गजलदा जति सुने पनि अगाइँदैन, त्यही पनि हामीले समयलाई पनि मध्यनजर गर्नै पर्ने हुन्छ। सरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउँदै अहिलेको बसाइमा हजुरहरूले यति धेरै मिठो मिठो कमेन्टहरू गरिरहनु भएको छ। म हजुरहरूको कमेन्ट तर्फ नै लाग्छु है त। अहिलेको बसाइमा यति धेरै ल्याइरहनु भएको छ। भन्नुभएको छ केसार बुहारा सरले कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुत प्यारी भुनु लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन तथा रात्रिकालीन अभिवादन भन्नुभएको छ है। हार्दिक नमन सर। भन्न चाहन्छु भने त्यसै गरी देखिरहेकी छु राम अधिकारी सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर भन्न चाहन्छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी लोचन फुलढुङ्गा दादा राम देउबा सरले एकदमै हौसला रूपी कमेन्टहरू गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी देखिरहेको छु हजुरहरूले धेरै निहालिरहनु भएको छ। सम्झना गलन मिसले पनि हेलो भन्नुभएको छ। हेलो हाई दर्शन नमस्ते नमस्कार। अनि हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले हजुरहरू धेरैलाई देखिरहेकी छु। जसले हौसला रूपी कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चन्द्र बोरा सरले कल्मी भन्नुभएको छ। पक्कै पनि म हजुरलाई लिने नै छु। त्यसै गरी निशा निराकार मिसले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन मिस भन्न चाहन्छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अहिलेको बच्चाइमा लोचन फुलको थुङ्गा दादालाई लिन्छु, त्यसपछि चन्द्र बोरा सरलाई लिन्छु र त्यसपछि राम अधिकारी सरलाई लिनेछु। हजुरहरू कतै पनि नगई बस्दिनु होला है। हेरौँ लोचन फुलको थुङ्गा दादालाई लिने कोसिस गरेकी छु, कतिको सफल हुन्छु। हार्दिक नमन दादा। नमस्ते बहिनी। साहित्य अभिवादन। मैले चाहिँ यो जोडियो पनि यो दादा हजुरको आवाज आएन। सुनिराख्नु भएको छ अहिले? पक्कै पनि आइरहेको छ दादा आवाज। यो मैले चाहिँ यसबाट कनेक्टै हुँदैन थियो, लाइभ चाहिँ बल्ल कनेक्ट भयो चाहिँ। धन्यवाद बहिनी। यो कार्यक्रम चालिन भइरहेछ। आज चाहिँ हाम्रो चाहिँ कार्यक्रम निस्पन्द 2 मिनट प्राय सायद शेर ब्लकमा परेका छौँ हामीले सोचे जति चाहिँ हाम्रो चाहिँ कार्यक्रम। दादाको आवाज केही आएन, के भयो? नेटले धोका दिएको या के भएको नि? आवाज आएको छैन? कस्तो छ अहिले? अहिले छ? ठिक छ आवाज? हजुर अहिले आएको छ दादा। हाम्रो चाहिँ प्रविधिमा समस्या भएको छ। कार्यक्रम स्पन्द मिनट सायद शेर ब्लकमा पर्नु भएको छ सबै चाहिँ। चाँडै खुल्ने विश्वासका साथ म चाहिँ एउटा गजल सुनाउँछु बहिनी है। पक्कै पनि दादा। न जित्न जरुरी हुन्छ न हार्न जरुरी हुन्छ। न जित्न जरुरी हुन्छ न हार्न जरुरी हुन्छ। जिन्दगी एक खेल हो, सिंगार्न जरुरी हुन्छ। न जित्न जरुरी हुन्छ न हार्न जरुरी हुन्छ। जिन्दगी एक खेल हो, सिंगार्न जरुरी हुन्छ। उस्तै उस्तै छ यता र उता सम्झिनु र भुल्नु। उस्तै छ यता र उता सम्झिनु र भुल्नु। हैन कसको माया कति निखार्न जरुरी हुन्छ। जिन्दगी एक खेल हो, सिंगार्न जरुरी हुन्छ। उता बत्ती बल्छ बल्दैन यता अँध्यारो हुँदा। उता बत्ती बल्छ या बल्दैन यता अँध्यारो हुँदा लाग्छ निकट सम्बन्ध सुधार्न जरुरी हुन्छ। हैन कसको माया कति निखार्न जरुरी हुन्छ। बुझिएन कागजका पैसाको अपार शक्ति। बुझिएन कागजका पैसाको अपार शक्ति। बुझिएन नि कागजका पैसाको अपार शक्ति। पाएको गुमाउने हैन थुपार्न जरुरी हुन्छ। सुनिराख्नुहोस् बहिनी है। पाएको गुमाउने हैन थुपार्न जरुरी हुन्छ। लाग्छ निकट सम्बन्ध सुधार्न जरुरी हुन्छ। अय्या भन्दैन म पनि अय्या भन्दैन म पनि के पिराउला काँडाले। अय्या भन्दैन म पनि के पिराउला काँडाले। अय्या भन्दैन म पनि के पिराउला काँडाले। तर आदत भइसक्यो बिट मार्न जरुरी हुन्छ। पाएको गुमाउने हैन थुपार्न जरुरी हुन्छ। रोइदिन्छौ है कहिलेकाहीँ याद आयो भने। रोइदिन्छौ है कहिलेकाहीँ याद आयो भने। अनि फुलको थुङ्गा नाम पुकार्न जरुरी हुन्छ। अय्या भन्दैन म पनि के पिराउला काँडाले। तर आदत भइसक्यो बिट मार्न जरुरी हुन्छ। बुझिएन नि कागजका पैसाको अपार शक्ति। पाएको गुमाउने हैन थुपार्न जरुरी हुन्छ। उता बत्ती
बल्छ बल्दैन यता अँध्यारो हुँदा लाग्छ निकट सम्बन्ध सुधार्न जरुरी हुन्छ। उस्तै उस्तै छ यता र उता सम्झिनु र भुल्नु होइन। कसको माया कति निखार्न जरुरी हुन्छ। न जित्न जरुरी हुन्छ न हार्न जरुरी हुन्छ। जिन्दगी एक खेल हो सिँगार्न जरुरी हुन्छ। जिन्दगी एक खेल हो सिँगार्न जरुरी हुन्छ। धन्यवाद बहिनी। धेरै धेरै धन्यवाद दादा। यति मिठो गजल वाचन गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। भने केही भन्न चाहनुहुन्छ भने दादालाई 2 शब्द राख्नुको लागि यो समय प्रदान गर्छु है त दादा। बहिनीको धेरैभन्दा धेरै सोचेभन्दा धेरै राम्रो प्रगति भइरहेको छ, अझै प्रगति होस् यही नै चाहिँ बहिनीलाई शुभकामना। अनि मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुखको रूपमा हार्दिक कृतज्ञता व्यक्त गर्दै सकिन्छ भने कार्यक्रम सेयर गरिदिन आग्रह गर्दै म अहिले पर्दा पछाडिबाट चाहिँ भरपुर साथ रहने बाचा सहित शुभरात्री। पक्कै पनि दादा। अहिलेको बसाइमा एकदमै आदरणीय दादा हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दादा। एकदमै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। न त जित्न जरुरी हुन्छ न त हार्न जरुरी हुन्छ। क्या बात, शेरले नै पुग्लुकै ढलाउनुहुन्छ लोचन दादाले त है। कति मिठो गजल वाचन गरिदिनु भएको थियो, यसको लागि धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। भने त्यसै गरी उहाँलाई हौसला रूपी जति पनि कमेन्टहरू आएका छन् उहाँको कमेन्टहरू एकाएक गरेर म पक्कै पनि दिन सक्दिनँ, तर पनि जति पनि उहाँलाई हौसला रूपी कमेन्टहरू गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मैले हजुरहरू धेरैलाई देखिरहेकी छु। म हजुरहरूलाई कतै पनि ढिला नगरी हजुरहरूलाई नै कलमा लिने कोसिस गर्छु। हजुरहरू कतै पनि नगई बसिदिनुलाई है त। त्यसै गरी मैले अहिलेको बचाइमा राम अधिकारी सरलाई लिन्छु, त्यसपछि बालकृष्ण खनाल सरलाई लिन्छु र त्यसपछि उर्मिला पन्तजीलाई पक्कै पनि लिनेछु है त। हजुर नमस्कार बहिनी। सर हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा है। एकदमै धन्यवाद। यहाँ मलाई जोडेर मेरो कविता राख्ने मौका प्रदान गरिदिनु भएको छ। हजुरको आवाज कस्तो मेरोमा मात्रै नआएको हो कि? अहिले आएको छ? हजुर आएको छ अहिले त। लोचन सरको गजलको शेर एकदमै दमदार यहाँ सुनेर मक्ख भइरहेको थिएँ म। ल म मेरो छोटो परिचय साथ म मेरो कवितालाई यहाँ राख्ने अनुमति लिएँ मैले। अहिले आवाज आएको छ मेरो? किन काटिएर आएको? सायद मेरोमा मात्रै होला है यस्तो भएको। गाह्रो छ हौ मलाई। पक्कै पनि सर हजुर अगाडि बढ्न सक्नुहुन्छ है। हजुर अगाडि बढ्न सक्नुहुन्छ। हस् त। मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मैले मालिनी छन्दमा प्रयासमा प्रसिद्धि शीर्षक राखेर एउटा कविता लिएर आएको छु। मेरो कविता यसरी सुरु हुन्छ। अनुसरण फिका हो, स्वाद खल्लो छ यसको, निज छ निपुण ध्यानी त्यो स्वयं हो उपल्लो, सहज प्रभाव बुझिने गर्दछन् पूर्ण वादा, दिन मुख जति साङ्लो सर्वरीमा छ निन्द्रा, दिन मुख जति साङ्लो सर्वरीमा छ निन्द्रा, धनपति हुनु मात्रै जन्म आधार्य हो र, प्रणय हृदयमा होस् द्रव्य त्यही हो विचार, चलन कदर गिर्दा होसको आड गुन्छ, मत मत शिर चढ्दा ख्याल नै सिण बन्छ, मत मत शिर चढ्दा ख्याल नै सिण बन्छ, छल बल छ छबिल्लो छल्ल पोखिन्छ आफै, सडक पनि नभन्ने गर्छ जात्रा अनेकै, अभिहित पर सार्दै हिँड्न जाने प्रभावी, अभिचल पथगामी बन्छ जहिल्यै प्रतापी, अभिचल पथगामी बन्छ जहिल्यै प्रतापी, सुरभि सरस जान्ने दृष्टि हो स्वार्थ त्यागी, विचलित पथ छोड्ने चाल होस् अग्रगामी,
प्रकृति नियम जाने हुन्छ सच्चा भलादमी परिचरित खुलेमा बन्छ त्यो भाग्यमानी परिचरित खुलेमा बन्छ त्यो भाग्यमानी जति चरण उचाल्यो मार्ग रोजोस भलाको गतिमती भरि शोभा सोच सादा हुनेको भरि त लहस साथै जन्मने छैन कोही सबल सफल राई लाग्छ राख्ने प्रयासी सबल सफल राई लाग्छ राख्ने प्रयासी। हस् त धन्यवाद। वाह सर, म त सुनेकै भए हजुरको यो कविता यति मिठो कविता वाचन गर्नुहुन्छ। हजुरसँग त छुट्टिन मन लाग्दैन, तर पनि हामीले समयको मध्यनजर भने पक्कै गर्नै पर्छ। मैले हजुरलाई एउटा सानो बहिनीको नाताले हजुरलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न बाहेक अरू केही पनि गर्न सक्दिनँ है। हजुरलाई शुभकामना दिन बाहेक अरू केही गर्न सक्दिनँ। हजुरलाई के भन्न चाहनुहुन्छ? बहिनीले जोडेर मेरो कवितालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनुमोटुहरूमा पनि हृदयदेखि नमन गर्दै अहिले म यहाँबाट छुट्टिन चाहन्छु। सबैको पल शुभ रहोस्। शुभरात्रि सर। पक्कै पनि कोसम एकदमै आदरणीय सर हुनुहुन्थ्यो, रामधिकारी सर। उहाँले चाहिँ एकदमै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ भने उहाँलाई साहित्यिक यात्राको पनि भारी शुभकामना टक्र्याउन चाहन्छु। उहाँको हौसलारूपी कमेन्ट जतिजना हाम्रो एकदमै आदरणीय सर मिसरले गर्नुभयो उहाँहरूलाई पनि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु भने जति पनि पछाडिबाट मात्रै उपस्थित हुनुभएको छ सम्पूर्ण सर मिसहरूलाई मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट फुलमाला र अभिता पक्कै पनि ल्याउन सक्दैनौँ, तर पनि स्वीकार दिनु होला है त। दर्शन नमस्ते नमस्कार। अनि हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु, सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु भन्दै अहिलेको बसेमा के एकदमै आदरणीय सर केशर बोहरा सरको मैले मुक्तकलाई मेरो हातमा फेला पारेकी छु। उहाँले जति न्याय दिन त पक्कै पनि सक्दिनँ, तर पनि म न्याय दिने कोसिस गर्छु। अहिलेको बसाइमा मैले मुक्तकलाई जानी नजानी वाचन गर्ने कोसिस गर्छु। त्यो सुनौलो सुखको पल हराएर गयो, फेरि जिन्दगी ले अर्कै मोड समाएर गयो, जब मनमा चाहना बढ्दै जाँदा झन्झन। त्यो सुनौलो सुखको पल हराएर गयो, फेरि जिन्दगीले अर्को मोड समाएर गयो, जब मनमा चाहना बढ्दै जाँदा झन्झन, हरेक पल दुखहरू आफूमा उब्जाएर गयो। वाउ, केशर बोहरा सर, हजुर यस्तो मिठो रचना पठाइदिनु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दै हजुरलाई साहित्यिक यात्राको पनि भारी शुभकामना टक्र्याउन चाहन्छु। आगामी दिनमा पनि कार्यक्रम स्पन्दनको पेजबाट हजुरका यस्तै रचनाहरू गुन्जिरहन्छ भन्ने पूर्ण विश्वासको साथ अहिलेको बसाइमा हजुरहरूलाई नै लिन चाहन्छु। मैले हजुरहरू धेरैलाई देखिरहेकी छु, पक्कै पनि म हजुरहरूलाई लिने नै छु। हजुरहरू कतै पनि नगई बस्दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै अहिलेको बसाइमा मानन्द सरलाई लिन्छु, त्यसपछि म हजुरहरू सम्पूर्णलाई लिने नै छु। कति पनि नगई भने बस्दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनकि हजुरहरू मेरो साथमा हुनुहुन्छ, म हजुरहरूको साथमा छु। तर रहन त हामी रमेका छौँ, रमाएका छौँ, हामी एकअर्काको दुःख सुख पनि साटासाट गरेका छौँ। मानन्द सरले अघिदेखि मलाई कल मी भन्नुभएको थियो, तर पनि हजुरलाई मैले एडिङ भने पक्कै पनि गरेकी छु। लामो एडिङ देखिरहेको छ, हेरौँ कल आएको नआएको पनि जानकारी गराइदिनु होला है। लामो एडिङ गराइरहेको छ, लामो एडिङ देखाइरहेको छ। त्यसै गरी मैले वाचन गरेँ खण्डमा हजुरहरूले पनि हौसलारूपी कमेन्टहरू गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु भने अहिलेको बसाइमा मैले पक्कै पनि हाम्रो एकदमै आदरणीय सरलाई चाहिँ मैले लिन सकिनँ, त्यसपछि क्षमा प्रार्थी छु भन्दै अहिलेको बसाइमा हजुरहरू धेरैले मलाई रिक्वेस्ट पठाउनु भएको छ। यसको लागि सर्वप्रथम त म बालकृष्ण खनाल सरलाई लिनेछु, त्यसपछि केशर बोहरा सरलाई पनि लिनेछु भने रुद्र थापा सरलाई पनि क्रमशःसँग म लिनेछु। हजुरहरू कतै पनि नगई बस्दिनु होला। उर्मिला पन्त दिदीलाई पनि म पक्कै पनि जोड्ने नै छु है। उर्मिला पन्त दिदी हजुर कतै पनि नगई बस्दिनु होला भनेर जानकारी पनि गराउँछु भने मैले पक्कै पनि
अहिलेको बसाइमा बालकृष्ण सरलाई जोड्न चाहन्छु। हजुरहरू कतै पनि नगई बस्दिनु होला। बालकृष्ण सर के कस्तो अवस्थामा हुनुहुन्छ? रिक्वेस्ट पठाउनु भएको छ, पक्कै फ्री अवस्थामा हुनुहुन्छ। दर्शन नमस्ते, नमस्कार। हजुरलाई भव्य स्वागत गर्न चाहन्छु स्पन्दनमा है। धन्यवाद बुनु, जोडिदिनु भयो। मेरो नाम बालकृष्ण खनाल, डिके बिराही, टिकापुर कैलाली भन्दै मैले एउटा गजल लिएर आएको छु। त्यो गजल वाचन गरेर छुट्टिनु पऱ्यो है। पक्कै हो नि। बिगारे छु बानी जवानी हुँदामा, बिगारे छु बानी जवानी हुँदामा, भगल्ती नजानी जवानी हुँदामा, भगल्ती नजानी जवानी हुँदामा, बिगारे छु बानी जवानी हुँदामा। पिए प्यास लाग्दा मदिरा घुटुक्क, पिए प्यास लाग्दा मदिरा घुटुक्क, नपिएर पानी जवानी हुँदामा, नपिएर पानी जवानी हुँदामा, भगल्ती नजानी जवानी हुँदामा। खिलाए पिलाए उडाए भएको, खिलाए पिलाए उडाए भएको, भए धेर दानी जवानी हुँदामा, भए धेर दानी जवानी हुँदामा, नपिएर पानी जवानी हुँदामा, नपिएर पानी जवानी हुँदामा। म मातेर हिँडे सधैँ धङधङाई, म मातेर हिँडे सधैँ धङधङाई, म लाजै नमानी जवानी हुँदामा, म लाजै नमानी जवानी हुँदामा, भए धेर दानी जवानी हुँदामा, भए धेर दानी जवानी हुँदामा। सकियो भएको उडाए नजानी, सकियो भएको उडाए नजानी, बनेरै दिवानी जवानी हुँदामा, बनेरै दिवानी जवानी हुँदामा, म लाजै नमानी जवानी हुँदामा, म लाजै नमानी जवानी हुँदामा, भए धेर दानी जवानी हुँदामा, नपिएर पानी जवानी हुँदामा, भगल्ती नजानी जवानी हुँदामा, भगल्ती नजानी जवानी हुँदामा, बिगारे छु बानी जवानी हुँदामा, बिगारे छु बानी जवानी हुँदामा। धन्यवाद। वाउ सर, हजुरसँग छुट्टिन मन छैन, तर के गर्नु, हामीले समयलाई पनि हेर्नै पर्ने हुन्छ। त्यही भएर हजुरलाई धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्दै के भन्न चाहनुहुन्छ भने 2 शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु है। धन्यवाद भुनु। भुनुको कार्यक्रम सञ्चालन गर्ने शैली उत्कृष्ट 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 हुँदै जाओस्। बहिनी झन् ठुली जवान हुँदै जानु होला, हामी झन् बुढो हुँदै जाउँला, त्यसपछि भेट नहोला। अब त्यही त के भन्नु छ है। ल धन्यवाद। शुभरात्रि सर। अहिलेको बसाइ एकदमै आदरणीय सर हुनुहुन्थ्यो बालकृष्ण खनाल सर, एकदमै
रमाइलो पनि गर्नुभयो है। कहिलेकाहीँ हाँस्नुपर्छ, रमाउनुपर्छ, रमाउनुपर्छ। अहिलेको बसाइमा हजुरहरूको साथमा रम्न अनि रमाउन, जम्न जमाउन, दुःख सुखको कुरा काट्ने, साट्न, भला कुरा साहित्यिक भलाकुसारी गर्न हजुरहरूको साथमा म छु भने हजुरहरूले नै मलाई साथ दिएर सहयोग गरिरहनु भएको छ भने अहिलेको बस्तीमा बालकृष्ण सरले पिए प्यासा लाग्दा मदिरा गुटुक क्या बात गजल वाचन गरेर गइसक्नु भएको छ भने यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एकदमै आदरणीय शर्मी सरले उहाँको हौसला रूपी कमेन्टहरू गरिदिनु भएको छ, यसको लागि पनि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु भन्दै अहिलेको समयमा मैले एकदमै आदरणीय सर मानन्दर अवाकी सरलाई पनि लिने कोसिस त गरेकी थिएँ, तर पनि असमर्थ भएकी थिएँ भने अहिलेको बसाइमा रुद्र थापा सरको मुक्तकलाई लिने कोसिस गर्छु। हेरौँ म कतिको सफल हुन्छ है त म। मैले जस्तै गरी तिमीले पनि गरे प्यार कसो होला, मायाको चिनो गुलाब दिँदा उपहार कस्तो होला, कसो होला। यो दुनियाँले जे सुके भनोस् यसपालि मङ्सिरमा, मैले जस्तै गरी तिमीले पनि गरे प्यार कसो होला, मायाको चिनो गुलाब दिँदा उपहार कसो होला। यो दुनियाँले जे सुकै भनोस् यसपालि मङ्सिरमा, तिमी हामी मिलेर सुरु गरे नयाँ घरबार कसो होला। रुद्र थापा एकदमै आदरणीय सरले पठाउनु भएको छ, उहाँलाई धन्यवादको शब्दहरू हार्दिक धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु भने अहिलेको बसेमा आरजे रमिता विक्रमिस पनि उपस्थित भइसक्नु भएको छ भने उहाँ कार्यक्रम स्पन्दनको कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। हार्दिक नमन सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन मिसहरूलाई पनि भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। त्यसै गरी देखिरहेको छु हौसला रूपी धेरै कमेन्टहरू आएका छन्। हजुरहरूले को सबै कमेन्टहरू म पक्कै पनि लिन त सक्दिनँ, तर पनि अहिलेको बसाइमा हाम्रो एकदमै आदरणीय सर आनन्द अवागी सरको गजललाई लिने कोसिस गर्छु र त्यसपछि हजुर सम्पूर्णलाई म कलमा पनि लिनेछु। यो दिलमा तिमीले राज जमायौ, यो दिलमा तिमीले राज जमायौ, यो दिलमा तिमीले राज जमायौ, जमाएर आज बर्बाद बनायौ। मैले के बिराएँ सधैँ रिस गर्छौ, मैले के बिराएँ सधैँ रिस गर्छौ, मैले के बिराएँ सधैँ रिस गर्छौ, मदेखि किन उल्टै पो रिसायौ। यो दिलमा तिमीले राज जमायौ, जमाएर आज बर्बाद बनायौ। छेपारोले चाहिँ रङ्ग त्यो बदलेर, शेर सुन्नुहोस् है, छेपारोले चाहिँ रङ्ग त्यो बदलेर तिमीले आज जात देखायौ। स्वार्थ पुरा भइगयो बेइमान तिमी, स्वार्थ पुरा भइगयो बेइमान तिमी, मलाई बिगारी प्यास बुझायौ। यो दिलमा तिमीले राज जमायौ, जमाएर आज बर्बाद बनायौ। महानन्द र बागी सर एकदमै आदरणीय सरले पठाउनु भएको गजललाई मैले आवाज दिने कोसिस गरेँ, उहाँले जति मैले न्याय दिन सकिनँ यसको लागि क्षमा प्रार्थी छु भन्दै हजुरलाई साहित्यिक यात्रा पनि भारी शुभकामना टक्र्याउन चाहन्छु। अहिलेको बसाइमा मैले हजुरहरूको धेरै मिठा कमेन्टहरू देखिरहेको छु, हौसला रूपी कमेन्टहरू, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सकेसम्म म हजुरहरूलाई कलमा पनि लिने कोसिस गर्ने नै छु, हजुरहरू कतै पनि नगई बस्दिनु होला। मैले धेरै खुसी गरेको छु हाम्रो मानन्द र बागी सरलाई कलमा लिनका लागि, उहाँलाई जोड्नका लागि। मलाई पनि मन त कहाँ नभएको कुरा, तर पनि मलाई लाग्छ उहाँको नेट स्लो हुन सक्छ। उहाँलाई मनमा लाग्दै पनि मैले रहर लाग्दै पनि उहाँलाई मैले जोड्न सकेकी छिन, यसको लागि म क्षमा प्रार्थी छु भन्दै अहिलेको बसाइमा हाम्रो एकदमै आदरणीय सर केशर बोहरा सरलाई कलमा लिने कोसिस गर्छु। हेरौँ कतिको सफल हुन्छ है त म। आज मैले हजुरहरू धेरैलाई जोड्न सकेकी छिन है, यसको लागि क्षमा प्रार्थी छु। हजुरहरूको कतिपय कमेन्टहरू पनि लिन सकिनँ है। हार्दिक नमन सर, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु है। नमन बहिनी नमन, जोडिदिनु भयो, एकदम आभारी रहे, खुसी रहे। आरामै हुनुहुन्छ? एकदमै ठिक छु सर, अनि हजुरलाई कस्तो छ? हजुर बहिनी यता पनि एकदम आरामै छु, सन्चै छ, हजुरको आशीर्वाद भगवानको कृपाबाट एकदम राम्रो छ। ल हुन्छ, म कार्यक्रम तर्फै जाने अनुरोध छ। ल हुन्छ, पक्कै कार्यक्रम पनि सर। स्पन्दका कुशल
तथा मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै मेरो नाम केशव बोरा, अछाम जिल्ला सुदूरपश्चिम हालमा भारतको नासिकबाट बोल्दैछु। ल हुन्छ पनि म मुक्तक सुनाउँछु हजुरलाई। मैले अब आजभोलि मुक्तक अब अलि सिक्ने प्रयास गरेको छु। टाढा हुने बनाइदियो, बुझ्नै नसकिने कुराले टाढा हुने बनाइदियो, हितको मायालाई पनि आपसमा नछुने बनाइदियो। आज यो व्यथाले गर्दा मानिसहरूमा सधैँ आफैलाई हैरान बनाएर धुरु रुने बनाइदियो, बुझ्नै नसकिने कोरोनाले टाढा हुने बनाइदियो। नम्बर 2 मा आफू आफैमा तिमी बदलिने कुरा नगर, आफू आफैमा तिमी बदलिने कुरा नगर, यसरी एक अर्कामा तडपिने कुरा नगर। जुनी सँगै बिताउला भनेको छु है, जुनी सँगै बिताउला भनेको छु है, फेरि एक्कासी तिमी टाढिने कुरा नगर, आफू आफैमा तिमी बदलिने कुरा नगर। तेस्रो नम्बरमा लागि तिम्रो प्यार आँखाको नानी भएको छ, त्यसैले त तिम्रो संसार आँखाको नानी भएको छ। मेरो लागि तिम्रो प्यार आँखाको नानी भएको छ, त्यसैले त तिम्रो संसार आँखाको नानी भएको छ। जीवनमा विघ्न बाधाहरू सहन तयार छु म पनि, जीवनमा विघ्न बाधाहरू सहन तयार छु म पनि, फेरि तिम्रो सदाबहार आँखाको नानी भएको छ। मेरो लागि तिम्रो प्यार आँखाको नानी भएको छ। कार्यक्रम एकदम राम्रो चलाइराख्नु भएको छ, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु। हुन्छ, हजुरले पनि जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउन चाहन्छु। सर, एउटा सानी बहिनी भएको नाताले के भन्न चाहनुहुन्छ भने यो समय हजुरलाई प्रदान गर्छु। ल हुन्छ, सर्वप्रथम त अझै पनि अब हजुरको वाचन शैली कार्यक्रम चलाउने अझै पनि एकदम राम्रो हुँदै जाओस्। अझै पनि भव्य कार्यक्रम छ, अझै पनि एकदमै राम्रो गरेर चलाउनु हुनेछ भन्ने म अपेक्षा गर्दै र यहाँ मेरो वाचनमा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय कविवर सरस्ता सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि आभार व्यक्त गर्दै अब धेरै सरस्ता हुनुहुन्छ। म अहिलेलाई आँखाबाट ओझिल हुन चाहन्छु। शुभरात्रि, शुभ पल। कोरोनाको कर छ, राम्रोसँग सबैले जहाँ भए पनि राम्रोसँग बस्नु होला, सुरक्षितका साथ आफू पनि बस्नु होला, अरूलाई पनि बचाउँ भन्ने एउटा मनमा जिज्ञासा राख्नु होला भन्दै जय साहित्य। शुभरात्रि सर। शुभरात्रि। अहिलेको बच्चामा आदरणीय सर हुनुहुन्थ्यो, उहाँले पनि एकदम मिठो मुक्तकर वाचन गरेर गइसक्नु भएको छ। यसको लागि हार्दिक व्यक्त गर्न चाहन्छु। अनि जति पनि हाम्रो एकदमै आदरणीय सर मिसरले उहाँको लागि हौसलाहरू ताली बजाएर कमेन्टहरू गरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। अहिलेको बच्चामा मैले देखिरहेकी छु एकदमै आदरणीय मिस सरस्वती तिवारी मिस पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरू सबै हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन मिस, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु। ढिले भए पनि त्यसै गरी देखिरहेकी छु मैले आज म ढिलो कुनै कामको कारण भन्नुभएको छ। हार्दिक नमन सर, नरविन साउद सर, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु। ढिले भए पनि भन्दै अहिलेको बचाइमा म हजुरहरूलाई नै लिने कोसिस गरिरहेकी छु। म पक्कै पनि म हजुरहरूलाई नै लिनेछु, हजुरहरू कतै पनि नगई बस्दिनु होला भन्न पनि चाहन्छु। भने अहिलेको बचाइमा म हजुरहरूलाई नै लिने कोसिस गर्छु, हजुरहरू कतै पनि नगई बस्दिनु होला है। र पक्कै पनि हाम्रो एकदमै आदरणीय सर के कस्तो अवस्थामा हुनुहुन्छ, म पक्कै पनि उर्मिलाजीलाई कलमा लिनेछु है। तर अहिलेको बसेमा रामदेव सरलाई लिने कोसिस गरिरहेकी छु, के कस्तो अवस्थामा हुनुहुन्छ है त उहाँ। रामदेव सर, हजुरले कलाएको नआएको जानकारी गराइदिनु ल। मैले हजुरलाई जोड्ने कोसिस त गरेकी थिएँ, तर पनि असमर्थ भएको छु। अहिलेको बसेमा उर्मिला पन्तजीलाई लिन्छु, त्यसपछि कुमार थापा सरलाई लिन्छु र त्यसपछि रुद्र थापा सरलाई पक्कै पनि लिन्छु। हजुरहरू नरिसाइदिनु होला है, यस्तै छ जिन्दगीमा, रहनुपर्छ रमाउनुपर्छ भन्दै अहिलेको बच्चा हार्दिक नमन दिदी।
पुनः पनि है हजुरलाई हार्दिक आभार नानु। अघि पनि आवाज त सुनिएको थियो, अहिले सुनिएछ? अघि सुनिएन भने अहिले त सुनिएको छ दिदी। हो, अघि यताबाट मैले त बहिनीको स्वर सुने थिएँ, अनि त्यता चाहिँ सुनिएन छ क्या हो। हार्दिक हार्दिक धन्यवाद भन्छु, धेरै खुसी लाग्यो। अनि बहिनीको यो प्रस्तुति गर्ने क्रियाकलाप कलाकारिता राम्रो हुँदै गएछ है। अनि एकदमै खुसी लागेछ मलाई, एकदम सुधार हुँदै गइरहेछ। हार्दिक हार्दिक बधाई छ। अझै राम्रोसँग सभ्य र भव्य भइरहेछ, सुधार भइरहेछ बहिनीको उसमा। म एउटा छोटो गजल पढ्छु है बाबा। ल, टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। मिठा मिठा सपनीमा साथै आइरहे पनि, मिठा मिठा सपनीमा साथै आइरहे पनि, विपनीमा झस्की हेर्दा जाँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, वास्तविक जीवनमा नाच्न गाह्रो हुँदो रहेछ। क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, वास्तविक जीवनमा नाच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। कसिएको माया डोरी, कसिएको माया डोरी पिरतीको खम्बा बिच, कसिएको माया डोरी पिरतीको खम्बा बिच, लाख कोसिस गरे पनि बाँच्न गाह्रो हुँदो रहेछ। लाख कोसिस गरे पनि बाँच्न गाह्रो हुँदो रहेछ। कसिएको माया डोरी पिरतीको खम्बा बिच, लाख कोसिस गरे पनि बाँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। हार्दिक आभार बहिनी, धेरै धेरै धन्यवाद। दिदी कति मिठो। हजुरसँग छुट्न मन छैन, तर के गर्नु, कारण बाध्य त बस हामी छुट्नै पर्ने हुन्छ। हजुरलाई साहित्यिक यात्रा भारी चोक्न टक्राउँदै केही भन्न चाहनुहुन्छ भने 2 शब्द राखिदिनुलाई त दिदी हजुरले। मलाई यसमा जोड दिएर माया गरेकोमा सबभन्दा पहिला बहिनीलाई हार्दिक आभार नमन भन्छु र सबैलाई यो कोरोनाबाट सुरक्षित बस्नु होला भनेर सबैलाई शुभकामना गर्छु। हार्दिक धन्यवाद सहित छुट्टिन्छु है। शुभरात्रि। शुभरात्रि दिदी। अहिलेको चाहिँ हजुरलाई पढ्दा पछि राख्छु है त। अहिलेको चाहिँ आदरणीय दिदी हुनुहुन्थ्यो उर्मिला पन्त दिदीले टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ क्या बात गजल सुनाएर बिदा भइसक्नु भएको छ भने उहाँलाई धेरै धेरै साहित्यिक यात्राको पनि शुभकामना टक्राउन चाहन्छु भन्दै अहिलेको बसाइमा म हजुरलाई नै लिने कोसिस माग्छु। अहिलेको बसाइमा कुमार थापा कुमार सरलाई पक्कै पनि लिने नै छु। रामदेवा सर हजुरले पनि मलाई कल रिक्वेस्ट पठाइदिनु होला ल। हार्दिक नमन सर, भव्य सर गर्न चाहन्छु है। अनि आरामै छौ? एकदमै ठिक छु सर। हजुर हजुर हुन्छ, म अघि बढेँ। म उमेश गौरी गाउँले निजगढ 9-12 हाल झारखण्ड भारतबाट यो जोडिने अवसर पाएको छु। गौरवमय प्रस्तुति भइरहेको छ बहिनी, तिम्रो निकै प्रगति गरेको छौ। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिएकोमा बहिनीलाई हार्दिक आभार व्यक्त गर्दै म रचनातर्फै लाग्दछु। आज आदरणीय युग कवि सिद्धिचरण श्रेष्ठज्यूको जन्म जयन्ती परेको छ। उहाँलाई जन्मदिनको हार्दिक बधाई भन्दै म अघि बढेँ है त। आज मैले पुरानो पन्नाहरू पल्टाएको छु, कविता लिएर आएको छु। कविताको शीर्षक छ सपनाका आवाजहरू। सपनाको आवाजहरूमा लिस्नुको पल्ला खोलेर मैले मेरो जिन्दगीमा तिम्रा आगमन पर्खिरहेको थिएँ। सपनाको आवाजहरूमा लिस्नुको पल्ला खोलेर मैले तिम्रो जिन्दगीमा तिम्रा आगमन पर्खिरहेको थिएँ। अनायास विपनाको चिरागले मेरो भावनाको तिलाञ्जली गर्यो। अनायास विपनाको चिरागले मेरो भावनाको तिलाञ्जली गर्यो।
भावना मरेको विपनामा म साँझ पर्खिरहे निदाउन। समय चढिरहेको थियो खगोलीय शैलीमा, समय चढिरहेको थियो खगोलीय शैलीमा, मेरो मन मानिरहेको थिएन। भनौँ पक्षपात भइरहे जस्तो, भनौँ पक्षपात भइरहे जस्तो प्रतीत यस्तो हुन्थ्यो मनलाई, प्रतीत यस्तो हुन्थ्यो मनलाई। पुनः साँझ पर्दा तिमी मसँग आउने छेउ, अस्पष्ट तर पवित्र भावना बोकेर। मेरो भावनामा मेल खाने तिम्रा शान्त मनसँग म सानो वैयक्तिक संग्रहको भङ्ग नहुने सपना चाहन्थे। मेरो भावनामा मेल खाने तिम्रा शान्त मनसँग म सानो वैयक्तिक संग्रहको भङ्ग नहुने सपना चाहन्थे। यद्यपि निर्वाङ्ग जीवनको काल्पनिक सपनाले खण्डग्रास, मेरो मन जस्केलो नपुग्दै पौराणिकताले बिटुल्याइदिन्छ। जातीय बन्धुत्वले कसिएको हातपाउहरू, मनको अगाडि अगाडि दमाहा बजिरहेछन्, ट्याम्केहरू उफ्रिरहेछन्। जातीय बन्धुत्वले कसिएको हातपाउहरू, मनको अगाडि अगाडि दमाहा बजिरहेछ, ट्याम्केहरू उफ्रिरहेछन्। डोली अघि बढिरहेछ, बलपूर्वक रुवाई खुल्छ। मन अर्धचेतन अवस्थामा साँझ महसुस गर्दै थियो, मन अर्धचेतन अवस्थामा साँझ महसुस गर्दै थियो। हस् बहिनी, धन्यवाद। वाउ, धेरै धेरै धन्यवाद सर। यति मिठो कविता वाचन गर्नुभएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दै हजुरलाई साहित्यिक यात्राको एउटा सानी बहिनी भएको नाताले धेरै धेरै शुभकामना टक्राउन चाहन्छु है त। हस् बुनु, हस्। यो शालीन कार्यक्रममा जोडेर मेरो कलिला कलमहरूलाई मौका दिनुभयो, त्यसको लागि आभार व्यक्त गरेँ। स्पन्दन कार्यक्रम सभ्य भव्य भइरहेको छ, अझै अगाडि बढ्दै जानेछ, शुभकामना छ भन्दै छुटिन चाहे। शुभरात्रि। शुभरात्रि सर। अहिलेको बसेमा आदरणीय सर हुनुहुन्थ्यो कुमार थापा सर भने, उहाँले एकदमै मिठो कविता वाचन गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु भने हजुरलाई साहित्यिक यात्राको पनि भारी शुभकामना टक्राउन चाहन्छु एउटा सानी बहिनी भएको नाताले भन्दै। दीपक भण्डारी सरले पनि कल्मी भन्नुभएको थियो अघिदेखि, म उहाँलाई लिने कोसिस गर्छु, त्यसपछि हाम्रो एकदमै आदरणीय सरहरूलाई नै लिने कोसिस गर्छु। हजुरहरू कतै पनि नगइबस्दिनु होला। सर, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा है। हार्दिक आभार व्यक्त गर्दछु समय पाएकोमा, र नानुलाई नमन गर्दछु, सम्पूर्ण गुरुहरूलाई नमन गर्दछु, साथीभाइलाई नमन, भाइ बहिनीलाई नमन। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। कथा कविता जति सुनाए पनि, देशको कुरा जति गरे पनि, नेताहरूलाई गाली गर्दा गर्दा आफै थाकिसकियो, उनीहरू थाक्दैनन् बदमासी गर्नबाट। र पनि एउटै कुरा भन्न चाहे र एउटा कविता सुनाउन चाहे। यो पुरानो भन्दिनँ, बुढो भन्छु, यो बुढो कविता हो। 2042 सालमा लेखिएको भएर बुढो भनेको मैले। यो 2042 सालको कविता मैले सुनाउन चाहे। कविताको शीर्षक छ हिमाल तब हाँस्छ। नयाँ धेरै कविता सुनाइसकेँ मैले, अब पुरानो पनि सुनाउनु पर्यो भनेर लागेको हो। पक्कै पनि रचना पुरानो हुँदैन, बुढो मात्रै हुन्छ, र यो बुढो कविता। हिमाल तब हाँस्छ। अब यहाँ मैले के भन्न खोजेको छु, यहाँहरूले बुझेर यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। हिमाल तब हाँस्छ। हिमाल तब हाँस्छ जब तातो रापले उसलाई पगाल्ने दुष्प्रयास गर्न खोज्छ। हो, हिमालको हाँस्नुमा स्वाभाविकता छ। उसलाई थाहा छ ऊ पग्लदैमा होच्चिएर जाने होइन, ऊ पग्लदैमा होच्चिएर जाने होइन, बरु नदी नाला हुँदै धरतीका कुना काप्चा सिँच्दै सागर बन्छ, र सागर पनि विशाल हुन्छ, सागर पनि विशाल हुन्छ। सागर र हिमाल
हिमाल र सागर दुवै कम छैनन्, तर त्यो तातो राप निकाल्ने घाममा दया जाग्छ कहिलेकाहीँ दुवैलाई। त्यो नासमझ घाम सागर तताएर सुकाउने दुष्प्रयास पनि गर्छ। सागर तताएर सुकाउने दुष्प्रयास पनि गर्छ, तर के थाहा उसलाई हिमाल पग्लिएर सागर बन्छ, सागर बाफिएर हिमाल बन्छ। हिमाल पग्लिएर सागर बन्छ, सागर बाफिएर हिमाल बन्छ। हिमाल तब हाँस्छ जब तातो रापले उसलाई पगाल्ने दुष्प्रयास गर्छ, सागर बफ्याउने दुष्प्रयास गर्छ। वाउ सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको कविता त जति सुने पनि सुनु लाग्छ, तर के गर्नु समयले हामीलाई साथ दिँदैन है। हजुरलाई एउटा सानी बहिनी भएको नाताले हजुरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउनु पाएको त केही सक्दिनँ, त्यही पनि स्वीकार दिनुहोला भन्दै के भन्न चाहनुहुन्छ भने हजुरलाई यो समय है त सर। अब नानी जन्मनुभन्दा अगाडिको कविता सुनेर कस्तो लाग्यो त्यही प्रतिक्रिया पाऊँ है। र यहाँ मैले भन्न खोजेको, हामी भन्छौँ फलानुले यसो गर्यो, देशकानाले यसो गर्यो, म भन्छु र मैले भन्न खोजेको कुरा हिमाल र सागरको मैले जुन उदाहरण दिएको हो एउटा खाली मात्रै, किनकि कसैले सागर रित्याउन खोजे ऊ हिमाल बन्छ बाफिएर, अनि हिमाल पगाल्न खोजे ऊ सागर बन्छ। सागर र हिमाल एउटा धरातलमा छ, एउटा आकाशको चुम्बन गर्दैछ, दुवै एकै हुन्। यसलाई कहिले अलग्याउने कोसिस नगर्नु, हाम्रो देशलाई कहिले अलग्याउने कोसिस नगर्नु। बिदा हुन्छु। कति बुझ्नु प्रतिक्रिया दिनु होला। शुभरात्रि सर। शुभरात्रि यहाँहरूलाई, मेरो शुभ दिन जदौ। अहिले एकदमै आदरणीय सर हुनुहुन्थ्यो है। उहाँको त खोइ के प्रशंसा गर्ने र जति प्रशंसा गरे पनि म पुरो नै हुनेछु भन्दै अहिलेको पछिमा उहाँलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउँदै कति पनि ढिला नगरी म उहाँको लागि कति धेरैजनाले कमेन्टहरू गरिरहनु भएको छ, उहाँलाई हौसला रूपी कमेन्टहरू, यसको लागि सम्पूर्ण आदरणीय शर्मी सरलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै बिहसी कृष्ण कार्की एकदमै आदरणीय सरलाई कलमा लिने कोसिस गर्छु। हेरौँ कतिको सफल हुन्छ है त। हार्दिक नमन सर। हजुर कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्न चाहन्छु रात्रिकालीन बसाइमा है। हजुर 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 धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा। नमस्कार सम्पूर्ण महानुभावहरूमा पनि। म कृष्ण कार्की टेलिसुनसरी हाल अहिलेको बसाइमा हजुरको छोटो परिचयमा रचना राखिदिनुलाई हजुर। हुन्छ अवश्य पनि। मसँग गजल छ, म त्यही गजल प्रस्तुत गर्न गइरहेको छु यहाँ। र यो गजल चाहिँ बहरमा छ, बहर ए तबिब मकबुद असलम। आवाज क्लियर छ? एकदमै क्लियर आएको छ सर हजुरको आवाज है। हुन्छ त्यसो भए म वाचनपट्टि लागेँ। बाठो कोही लाटो हुँदैन र, बाठो कोही लाटो हुँदैन र, सन्तान कसको पो प्यारो हुँदैन र। बाठो कोही लाटो हुँदैन र, सन्तान कसको पो प्यारो हुँदैन र। कसले छोडे कठै सन्तान बाटोमा, कसले छोडे कठै सन्तान बाटोमा, सन्तान त्याग्ने मन गाँठो हुँदैन र, सन्तान कसको पो प्यारो हुँदैन र। कसरी भए कोही पानी नचल्ने, कसरी भए कोही पानी नचल्ने खै, कसरी भए कोही पानी नचल्ने खै, के तिनको चाहिँ रगत रातो हुँदैन र,
के तिनको चाहिँ रगत रातो हुँदैन र सन्तान त्याग्ने मन गाँठो हुँदैन र पीडा त हुन्छ नै मन टुक्रिँदा थोरै पीडा त हुन्छ नै मन टुक्रिँदा थोरै के लाछिए नि रुख ठाडो हुँदैन र पीडा त हुन्छ नै मन टुक्रिँदा थोरै के लाछिए नि रुख ठाडो हुँदैन र प्रेमीहरू जलेका छन् यहाँ धेरै पर्याय प्यारको आगो हुँदैन र बाठो कोही लाटो हुँदैन र सन्तान कसको पो प्यारो हुँदैन र। धन्यवाद हुने। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। यति मिठो गजल वाचन गरिदिनु भयो। हजुरसँग छुट्न त मन छैन, तर पनि हामी छुट्नै पर्ने हुन्छ। हजुरलाई साथी यात्राको हाल शुभकामना गर्न चाहन्छु भने हजुर के भन्न चाहनुहुन्छ भने यो समय हजुरलाई गर्छु है सर। अवश्य पनि कार्यक्रममा जोडेर मेरो रचना प्रस्तुत गर्ने मौका दिएकोमा हार्दिक धन्यवाद। कार्यक्रम हेरेर साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई पनि हार्दिक धन्यवाद भन्दै म पनि अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त नमस्ते, शुभरात्रि। अहिलेकोमा एकदमै आदरणीय सर हुनुहुन्थ्यो, मैले मान्नुपर्ने सर हुनुहुन्थ्यो बेहोसी कृष्ण कार्की सर। प्रेमीहरू जलेका छन् यहाँ धेरै क्या बात गजल वाचन गरिदिनु भएको छ। यसको लागि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु भने हजुरहरूलाई नै मैले अहिलेको बसाइमा लिनुपर्ने हुन्छ। हजुरहरूलाई अहिले समय पनि धेरै बितिसकेको छ, तर पनि म हजुरहरूलाई नै लिने कोसिस गर्छु। केही छिन हजुर अहिलेको बसाइमा एकदमै आदरणीय सर, मैले मानन्दर सरलाई पनि लिने कोसिस त नगरेको होइन। हाम्रो मानन्दर अभागी सरलाई गर्दै मैले अन्तिम यहाँ हेरौँ है त, म कोसिस त गरेकी छु, कतिको सफल हुन्छु है त हजुर जानुभन्दा अगाडि। पक्कै पनि मैले अहिले पनि हाम्रो एकदम आदरणीय सर मानन्द र बाइकी सरलाई नै मैले एडिङ त गरेकी छु, तर पनि मलाई लाग्छ एकदमै मलाई दुःख पनि लागेको छ है, किनकि हजुर जस्तो व्यक्तिलाई मैले मेरो लाइफमा आएर जोड्न नसक्दाखेरि चाहिँ मलाई पनि धेरै दुःख त लाग्छ नै। तर पनि के गर्नु है, यस्तै छ जिन्दगीमा, कहिलेकाहीँ नेटले साथ दिँदैन भन्दै पक्कै पनि हजुरलाई म अर्को बसाइमा जोड्ने नै छु। हजुरले मन नदुखाइदिनु होला। अहिलेको बसाइमा एकदमै आदरणीय सर रामदेवा सरलाई कलमा लिने कोसिस गर्छु, हेरौँ कतिको सफल हुन्छु। एडिङ भइरहेको छ, एकदमै आदरणीय सर रामदेव सर हुनुहुन्छ, कलाको हुन्छ। हार्दिक नमस्कार हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। एकदम नमन गरे, नमस्कार गरे सम्पूर्णमा र जोडिदिनु भयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु, बाँचिएकै छ अहिलेसम्म भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। र सम्पूर्ण उपस्थित सम्पूर्ण स्पन्दन परिवारलाई निहालेर हेरिराख्नु भएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा घरडोटी र अहिले भारत प्रवासमा छु। हुन्छ, म आफ्नो गजलतिर लाग्नेछु है त। पक्कै पनि सर। सुनाऊ तिम्रो छेउछाउको कति जान्छ, सुनाऊ तिम्रो छेउछाउको कति जान्छ, म त बगर हुँ यार मेरो नजिकबाट नदी जान्छ। सुनाऊ तिम्रो छेउछाउको कति जान्छ, म त बगर हुँ यार मेरो नजिकबाट नदी जान्छ। यी प्रत्येक दिन मृत्युले उधारो दिएको हो, यी प्रत्येक दिन मृत्युले उधारो दिएको हो, र त मृत्युका विरुद्ध प्रत्येक दिन नाराबाजी जान्छ। म त बगर हुँ यार मेरो नजिकबाट नदी जान्छ। त्यो क्षितिजको पल्लोपट्टि को बसेको होला, त्यो क्षितिजको पल्लोपट्टि को बसेको होला, तारा उस्तै खस्छन् उस्तै चाँदनी जान्छ, र त मृत्युका विरुद्ध प्रत्येक दिन नाराबाजी जान्छ। पग्लिँदैमा सबै कुरा सकिँदा रहेनछन्,
पग्लिँदैमा सबै कुरा नसकिँदा रहेछन्, पग्लिँदैमा सबै कुरा नसकिँदा रहेछन्। मेरो आँखामा पनि त हर रात पग्लिँदै जान्छ, तारा उस्तै खस्छ उस्तै चाँदनी जान्छ। अन्तिम शेरमा छु। मालवाहक ट्रक जस्तो तिम्रो याद, मालवाहक ट्रक जस्तो तिम्रो याद, पीडा लिएर आउँछ जाँदा खाली जान्छ। मेरो आँखामा पनि त हर रात पग्ली जान्छ। प्रत्येक विरुद्ध प्रत्येक दिन नाराबाजी जान्छ। सुनाउ तिम्रो छेउछाउको कति जान्छ, म त बगर हुँ यार मेरो नजिकबाट नदी जान्छ। हुन्छ, मैले सिद्धाएँ। म एउटा देउडा गुनगुनाउने छु। दाइले देउडा देउडा भनिराख्नु भयो। म एउटा देउडा गुनगुनाउने छु, जो हाम्रो सुदूरपश्चिममा जाने एउटा देउडा गुनगुनाउने छु है त। आज्ञा पाऊँ है त? पक्कै पनि सर। ठाडी गाउने कि तेर्सी गाउने कि के गाउने हो दाइ? मलाई त थाहा छैन है सर, हजुर आज्ञा लिनु होला सरहरूको। एकदम हस्, म सुरु गरेँ। रानी चाँडो एक्लै रानी बन बिदारा माया बस्यो गइलै छाडी जाने निर्गुणीको खाइजाऊ मेरा गोटीका फल पागी लाल परेका। खाइजाऊ मेरा गोटीका फल पागी लाल परेका। पहिलो है गडी काट्याको सरकारी बाटो उडी गई चढी म एक्लै वृन्दावन डुल्लो। दिउँसै रात पढी रानी बने अँध्यारो भयो। माछा तर्कला कि सेतीका छल्कन्या पानी कहिल्यै फर्कला कि गया दिनका भया कुरा। मै मृग कस्तुरी गोल देउला भैँसी चर्न्या पापिनी निष्ठुरी हाडमा सुगलाउन लागि। म अन्तिममा छु है त। टाढा हरियाले हिउँ भन्दा परिखा राम्रो। डाँडा हरियाले हिउँ भन्दा परिखा राम्रो। दुःख भरिनाले कर्म मेरो भागी छ। दुःख भरिनाले कर्म मेरो भागी छ। एकदम मैले सिद्धाएँ है त। वाउ सर, तर के भन्नुभयो सुन्दाखेरि चाहिँ मजा आयो है, तर के भन्नुभयो बुझ्न चाहिँ बुझिन है मैले। धेरै जस्तो शब्दहरू नेपालीमा पनि बुझ्नुभयो नि भयो होला। जस एकछिनको लागि मैले देउडामा रमाएँ सम्पूर्णलाई म नमन गर्न चाहन्छु। फेरि पनि बुझे नबुझे तापनि केही शब्दहरू अलि बुझ्न गाह्रै हुन्छ। जस सुनाए धेरै धेरै धन्यवाद दिन चाहन्छु जोड दिनुभयो र प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज गुरुहरू र सम्पूर्ण सरहरू
सम्पूर्णमा म नमन गर्दै अहिले चाहिँ ओजेर हुन चाहन्छु। हस्, शुभरात्रि शुभ। शुभरात्रि सर, पक्कै पनि साथ दिनुला पर्दा पछाडि गएर। अहिलेको बसेमा हुनुहुन्थ्यो एकदमै आदरणीय सर हुनुहुन्थ्यो रामदेव सरले एकदमै मिठो गजलको साथमा एउटा गाएर पनि गइसक्नु भएको छ। नबुझे पनि मलाई सुन्दाखेरि चाहिँ एकदमै रमाइलो आयो। सायद उहाँले एकदमै राम्रो भन्नुभएको होला। उहाँको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ मलाई पनि एकदमै राम्रो आयो। पक्कै पनि उहाँले एकदमै राम्रो देउडा गाउनुभएको थिए है त भन्दै अहिलेको बसाइमा मैले कतै पनि अब ढिला नगरी हाम्रो एकदमै आदरणीय सरहरू को हुनुहुन्छ है हेर्नै पर्ने हुन्छ। लास्ट कलको रूपमा हाम्रो एकदमै आदरणीय सर नरबिन साहु सरलाई मैले जोड्न खोजिरहेकी छु। उहाँसँग जोडिने मेरो धेरै रहर छ। हेरौँ कतिको म सफल हुन्छु है त भनेको थिएँ, तर पनि कस्तो म त असफल नै हुन पुगेकी छु। उहाँलाई जोड्न सकेकी छुइनँ। यसको लागि धेरै धेरै क्षमाप्रार्थी छु है। नरबिन साउथ सरको सायद यस्तै होला जिन्दगीमा। शुभरात्रि सम्पूर्णलाई भनिसक्नु भएको छ भने म बसेको पनि लगभग धेरै समय भइसकेको छ है। हजुरहरूलाई यति धेरै बोल्नेको होला भनेर अल्छी पनि लागिसक्यो होला। मैले कार्यक्रम चलाइरहँदा हजुरहरूलाई बोरिङ फिल भयो होला, यसको लागि क्षमाप्रार्थी छु है। मैले हजुरहरूका कतिपय रचनाहरूलाई समेट्नु सकिनँ होला, यसप्रति पनि क्षमाप्रार्थी छु। हजुरहरूसँगै सिक्दै हातेपालो गर्दै पक्कै पनि म अगाडि बढ्नेछु। हजुरहरूको साथ सहयोग छ र नै मैले यहाँ यो अवस्थासम्म आइपुगेको छु। र आज जति पनि एकदमै आदरणीय शर्मिसहरूले साथ सहयोग दिनुभयो, यसको लागि मैले धन्यवादको शब्दहरू ज्ञापन गरेर मात्रै त पुग्दैन, तर पनि स्वीकार दिनुहोला एउटा सानी बहिनी भएको नाताले भन्दै हजुरहरूबाट म पनि छुटिनु पर्ने हुन्छ। फोनको चार्ज पनि लगभग 13-12% मात्रै पुगिसकेको छ भन्दै आज जति पनि साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्दै आजको कार्यक्रम प्रस्तुता म दिपा मङ्गराजी पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय साहित्यिक यात्राको धड्कन, जय साहित्य, जय स्पन्दन भन्दै हजुर सम्पूर्णलाई शुभरात्रि भन्न चाहन्छु। स्वीकार दिनलाई त